नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रिफ्लेक्सिभ प्रोनाउनको एक्सरसाइज गर्दैछौँ। हामीले रिफ्लेक्सिभ प्रोनाउन कुन बेला युज हुन्छ, कसरी युज हुन्छ अनि रिफ्लेक्सिभ प्रोनाउनको थोरै इच अदरसँग डिफ्रेन्स अनि रिफ्लेक्सिभ प्रोनाउनले के गर्छ शब्दमा सेन्टेन्समा आएपछि भन्ने कुरा सबै गरेका छौँ। त्यो भिडियो हेर्नु होला, तल लिङ्क हामीले दिएका छौँ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। नत्र भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा पनि इङ्ग्लिसको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा कम्प्लिट द सेन्टेन्सेस युजिङ माइसेल्फ, योरसेल्फ एसेट्रा भनेको बेसिकली रिफ्लेक्सिभ प्रोनाउन प्लस यिनीहरू वर्डहरू राख्नु पऱ्यो यहाँ यतिमा। ओके, ल गरौँ। 1. Steve introduced himself to the other guest at the party भनेर छ। ठिक छ, स्टिभ इन्ट्रोड्युस्ड हिमसेल्फ, स्टिभले आफैले आफैलाई इन्ट्रोड्युस गर्यो। ठिक छ, हामीले अनि अर्को के पनि भनेका थियौँ त, रिफ्लेक्सिभ प्रोनाउन कुन बेला युज हुन्छ त, वेन सब्जेक्ट एन्ड अब्जेक्ट आर सेम। अनि अर्को कुरा, रिफ्लेक्सिभ प्रोनाउन कुन बेला युज हुन्छ त, टु इम्फसाइज द सब्जेक्ट, सब्जेक्टलाई इम्फसाइज गर्नको लागि पनि युज हुन्छ। ठिक छ, त्यति भन्दै म अगाडि बढेँ। 2. Ben fell down some steps, but fortunately he didn't. उसलाई चोट लागेन। He didn't hurt himself. He didn't hurt himself. 3. It isn't Sue's fault. She really shouldn't. अब सुको फल्ट होइन भनेदेखि उसले आफूले आफूलाई गाली गर्नुहुन्छ त, उसले आफूले आफूलाई ब्लेम गर्नुहुन्छ त, हुँदैन। ठ्याक्क ब्लेम छ, हेर्नुहोस् त। She really shouldn't blame herself. Herself. ठिक छ, she सँग herself. 4. Please try and understand how I feel. You have to. मलाई कस्तो भइरहेछ तिमी बुझ्न खोज, तिमी मेरो ठाउँमा राखेर आफूलाई सोच्न खोज भनेर भनेको छ। You have to put yourself. You have to put yourself in my position. 5. The children had a great time at the beach. They really, अब बिचमा एकदम राम्रो टाइम भयो भने उनीहरूले इन्जोय गरे त, होइन, इन्जोय ठ्याक्क छ। दे रियली इन्जोयड, अब देमको देमसेल्भ्स हुन्छ। दे रियली इन्जोयड देमसेल्भ्स। ठिक छ, ओके। 6. बी केयरफुल, द्याट प्यान इज हट, डोन्ट, अब दुईवटा बाँकी छ, एक्सप्रेस र ब्रन। एक्सप्रेस र बर्न, होइन। अब तातो छ भनेदेखि त पोल्छ नि। डोन्ट बर्न योरसेल्फ, डोन्ट बर्न योरसेल्फ, बर्न। 7. Sometimes I can't say exactly what I mean. I wish I could express myself better. Express myself better. ठिक छ, ओके। अब तलको हेरौँ, तलमा के भनेको छ त, पुट myself, yourself, ourselves, or me, you, us। ल, दुईटामा कुन ठिक हुन्छ त्यो राख्नु पर्यो। अब हेरौँ। 1. Amy had a great holiday. She enjoyed herself. उसले आफूले इन्जोय गरिन् भन्दाखेरि she enjoyed herself. 2. It's not my fault. यो मेरो गल्ती होइन, तिमीले you can't blame yourself भन्न त मिलेन, you can't blame me, यसमा चाहिँ you can't blame me. 3. What I did was really bad. I'm ashamed of. मैले जे गरेँ त्यो गर्नु लज्जास्पद थियो, मैले नराम्रो गरेँ, म आफूले आफूमा लज्जास्पद छु, होइन। ठ्याक्कै नेपाली ट्रान्सलेसन नमिले पनि I am ashamed of myself. 4. We have a problem. I hope you can help me. 5. Can I take another biscuit? Of course, help yourself. Of course, help yourself. ओके, फोन नम्बर एकचोटि हेर्नुहोस् त, मैले थोरै गडबड गरेँ जस्तो लाग्यो। यहाँनिर मैले मी लेखेँ, एकचोटि हेर्नुहोस् है। वी हेभ अ प्रब्लम, आई होप यु क्यान हेल्प अस हुन्छ, किन त यहाँनिर अगाडि वी छ। नत्र आई हेभ अ प्रब्लम, आई होप यु क्यान हेल्प, यहाँ अगाडि आई भएको भए चाहिँ मी हुन्थ्यो है, त्यो चाहिँ माई ब्याड, मैले थोरै मिस्टेक गरेछु। वी हेभ अ प्रब्लम, आई होप यु क्यान हेल्प। अब प्रब्लम त हामीलाई परेको हो, सो अस,
I hope you can help us. 6. I want you to meet Sarah. I will introduce you to her. I will introduce you to her. 7. Don't worry about us. We can take care of ourselves. 8. Don't worry about the children. I will take care of them. 9. I gave them a key to our house so they can let themselves in. ठिक छ? ओके, अब नेक्स्ट हेरौँ. सजिलो छ यो, त्यस्तो केही यसमा अप्ठ्यारो गर्ने कुरै छैन. ओके, complete the sentences. Use myself, yourself, etc. where necessary. Choose from भनेर भनेको छ यहाँनिर. 1. Neil grew a beard because he was fed up with saving. 2. Amy had a great holiday. She enjoyed herself. 3. I wasn't very well yesterday, but के हुन्छ त? माथि हेर्नुस् त. But I feel much better today. 4. I climbed out the swimming pool and मैले स्विमिङ पुलबाट बाहिर गएर यहाँ ड्राई छ and dried myself with a towel. 5. I tried to study but I could not concentrate. 6. If somebody attacks you, you have the right to defend yourself. कसैले तपाईलाई अट्याक गर्यो भने तपाईले डिफेन्ड गर्नु त तपाईको राइट हो नि त. सो you have the right to defend yourself. 7. I'm going out with Chris this evening. We are ... at 7:30. We are meeting at 7:30. 8. You are always rushing. Why don't you sit down and relax? हाम्रो ठ्याक्कै रिल्याक्स बाँकी छ. अब हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा के भनेको छौँ त? जब feel, relax, concentrate, यस्तै गरी meet, wash, save, ड्रेस हो यस्तो यस्तो वर्ड आउँछ तब हामी रिफ्लेक्सिभ प्रोनाउनको युज गर्दैनौँ भनेर हामीले पढेका छौँ है. त्यही नै रुल यहाँनिर लागेको छ. हेर्नुहोस्, रिल्याक्स आएको बेला छ त, रिफ्लेक्सिभ प्रोनाउन आएको छैन है. ल, त्यसरी हामीले हेरेर बुझेर गर्नुपर्छ है. ओके, अब हामी अर्कोमा जाउँ. के छ त भन्दाखेरि कम्प्लिट द सेन्टेन्सेस विथ आवरसेल्भ्स, देमसेल्भ्स र इच अदरमा चाहिँ गर्नु पर्यो है. आवरसेल्फ, देमसेल्फ अथवा इच अदर. हामीले देमसेल्फ र इच अदरको एउटा कम्पेयर गरेर नै त्यही रिफ्लेक्सिभ प्रोनाउनको भिडियोमा पनि गरेका छौँ, त्यो हेर्नु होला. ओके. 1. हाउ लङ ह्याभ यु एन्ड बेन नोन इच अदर? 2. इफ पिपल वर्क टु हार्ड दे क्यान मेक themselves ill. 3. मैले माथिकै पढेर I need you and you need me. We need, तिमी मलाई चाहिन्छ म तिमीलाई चाहिन्छ भन्नुको मतलब हामी एकअर्कालाई चाहिन्छ. We need each other. 4. In Britain, friends often give each other presents at Christmas. Friends often give each other presents at Christmas. 5. Some people are selfish. They only think of selfish people आफ्नै बारे मात्र सोच्छ नि हैन हो. So they only think of themselves. Tracy and I don't see each other very often these days. एकअर्कालाई हामी देख्दैनौँ. 7. We couldn't get back into the house. We had locked ourselves out. 8. They have had an argument. Now they are not speaking to
each other उनीहरू एकअर्कामा एक आपसमा बोलिरहेका छैनन् 9 we had never met before so we introduced ourselves to each other हामीले आफूले आफैलाई एक अर्कामा चाहिँ इन्ट्रोड्युस गरायौं अब हामीले इच अदर को ठाउँमा one another को पनि प्रयोग गर्न सक्छौं जस्तै one को हेरौं न how long have you and been known one another यसै गरी लास्ट को हेरौं त we had never met before so we introduced ourselves to one another तपाईले दुवै गर्न सक्नुहुन्छ अब अर्को हेरौं complete the sentences using myself yourselves etc used verb in the bracket भनेर verb bracket मा दिएको छ one हेरौं who repaired the bike for you nobody I repaired it myself भनेर भनेको छ हामीले यसको एक्सरसाइज को भिडियोमा पनि यही एक्जाम्पल लिएका थियौं त्यसमा के भनेको थियौं त myself ले केलाई एम्फसाइज गर्छ त सब्जेक्टलाई I लाई एम्फसाइज गर्छ ठीक छ myself ले I लाई चाहिँ स्ट्रङ्गर बनाउँछ भन्ने कुरा गरेका थियौं है ओके त्यो एकदम इन्ट्रेस्टिङ छ 2 I didn't buy this cake from a shop यो त मैले आफैले बनाएको हो I made it myself 3 who told you Laura was going away Laura ले मलाई आफै भनेकी हिन् Laura told me herself 4 I don't know what they are going to do I don't they अब उनीहरुलाई नै थाहा छैन उनीहरु के गर्न गइरहेका छन् I don't think they know themselves 5 who cuts Paul's hair for him अब कसले पौलको कपाल काट्दिन्छ त भन्दाखेरि कसैले नि काट्दैन उसले आफैले आफ्नो कपाल काट्छ he cuts it himself 6 can you phone Sam for me why can't you ... के तिमी स्यामलाई मेरो लागि फोन गरिदिन सक्छौ भनेर भनेको छ किन तिमी आफैले गर्दैनौ हैन why can't you do it yourself ठीक छ हो यहाँनेरी यो himself myself themselves ले यो लास्ट वालाको एक्सरसाइजमा त्यसको सब्जेक्टलाई एम्फसाइज गरिरहेको छ ठीक छ हो यसरी हामीले गर्यौं र यसमा केही नबुझ्नु भएको भए तपाईले हामीलाई भन्न सक्नुहुन्छ हामी फेरि तपाईलाई बुझाउनको लागि we will be more than happy त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु until next time goodbye keep learning 𝘀𝗁𝘂𝗀𝗃 peace